भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा नागरिकता चे समिष्टिको चुनावी सभा चन्द्र राईको अध्यक्षतामा सम्पन्न भयो। केन्द्रीय सदस्य, महकुमा समिति, सांगठनिक सचिव, समिष्टि शाखा प्रशाखा प्रतिनिधि, सम्पूर्ण भातृ संगठन, पञ्चायत प्रधान, उपप्रधान, सदस्य, समिति सदस्यगण तथा अन्यको उपस्थितिमा सम्पन्न सभाको प्रमुख अतिथि जोरबुङ्लो सुकीपोखरी खण्ड चुनाव संयोजक सुमन बमजुन एवं जीटीएस सभा अध्यक्ष अञ्जुल चौहानको विशेष उपस्थिति रहेको थियो। सम्बोधनको क्रममा वक्ताहरूले आगामी लोकसभा चुनावमा भागो प्रमुख प्रार्थी गोपाल लामाको जित सुनिश्चित पार्न बारे प्रकाश पारे। केन्द्रीय अध्यक्ष अनित थापाज्यूले जहिले तहिले हाम्रो केन्द्रीय समितिको मिटिङमा यही कुरा गर्नुहुन्छ, तपाईँहरूले सबभन्दा पहिला शान्तिलाई बहाली गर्नुहोस्, सबभन्दा पहिला शान्तिलाई हातमा लिनुहोस्। जहाँ शान्ति हुन्छ त्यहाँ विकास हुन्छ, जहाँ विकास हुन्छ त्यहाँ मान्छे धनी हुन्छ, जहाँ धनी हुन्छ मान्छे त्यहाँ भाग्यवान हुन्छ, जहाँ मान्छे भाग्यवान हुन्छ त्यो भाग्यवान भएको ठाउँमा भगवान् आफै आउँछ। भगवान् प्राप्त गर्नको लागि मान्छे भाग्यवान हुनुपर्छ। भाग्यवान प्राप्त गर्न निम्ति पहिलो फुर्किलो शान्ति हो। आज हामीले 2024 गोपाल लामा सरलाई साथ लिएर अगाडि बढिएको चुनाव शान्तिको निम्ति चुनाव हो। क्षेत्रीय सभासदमा अन्त जवान सरको उपस्थितिमा विनायक भन्छ समष्टि तर्फबाट बृहत चुनाव समितिलाई लिएर जुन नेपालीको जुन लोकसभा चुनाव छ त्यसलाई लिएर यता सम्पूर्ण शाखा प्रशाखा सम्पूर्ण नागरिक ध्वज समष्टिका भातृ सङ्गठनहरूलाई लिएर अनि साथसाथै समाजका विज्ञ व्यक्तिहरूलाई लिएर आज हामीले एउटा नागरिक भवन सार्वजनिक भवनमा एउटा सभा आयोजन गऱ्यौँ। एकदम सौहार्दपूर्ण वातावरणमा आजको यो सभा पनि समाप्त भयो र यो जुन आजको भिड हजुरको विधेयकद्वारा म यहाँ जानकारी गराउन चाहन्छु, जुन आजको भिड थियो त्यो प्रतिनिधिगणको मात्र भिड भएको हुनाले र आज जुन प्रतिनिधिगण उपस्थित थियो 100% प्रतिनिधिगण नागरिक दर्जे क्षेत्रको सम्पूर्ण प्रतिनिधिगण भेला भएको थियौँ र हाम्रो गोपाल लामा सरको जित एकदमै निश्चित छ र अब हामी आजदेखिको उपरान्त प्रत्येक बुथ प्रशाखा शाखामा गएर हामी यो प्रचार प्रसार गर्नेछौँ अनि हामीले एकदम पार्टीको निर्देशलाई श्रीमान अनित थापाज्यूको निर्देशलाई पालन गरेर आजदेखि नै आज बेलुकादेखि नै प्रत्येक शाखा प्रशाखामा हामी गएर हामी उहाँको शाखाको प्रतिनिधि पञ्चायत समितिको सदस्य अनि ग्राम पञ्चायतका प्रधान उपप्रधान सम्पूर्ण टिमलाई लिएर हामी प्रत्येक प्रशाखामा क्यान्डिडेसनमा जाँदैछौँ। त्यसै पनि हामीले यो क्षेत्रमा अघिल्लो इलेक्सनहरूमा पनि राम्रो रिजल्ट ल्याएको छौँ, हजुरको मिडियाद्वारा हामीले पहिला पनि जानकारी गराइसकेको छौँ र यसपालि एकदमै एवन हामी गोपाल लामा सरलाई जुन प्रकारले जित हासिल गराउनु छ त्यसमा हामी नम्बर वानमा आउने हाम्रो जुन इच्छा र चेष्टा छ यो अब आजदेखि नै हामी पूर्ण रूपले लागि परेका छौँ र हामी सम्पूर्ण आज जति पनि आउनुभएको थियो उहाँहरूको मुखारविन्दबाट पनि सुन्यौँ कि यो गोपाल लामा सर नागरिक ध्वज क्षेत्रबाट एकदमै आजदेखि नै विजय भएको हामी यहाँबाट घोषणा गर्छौँ। कारण आजको जुन जमात थियो त्यो जमातले नै आज गोपाल लामाको जित भएको छ अनि अनित थापा सरको जित भएको छ, समष्टिको जित भएको छ अनि सम्पूर्ण पहाडको जित भएको छ भन्ने म तपाईँहरूलाई यो मिडियाद्वारा निवेदन टक्राउन चाहन्छु।